अब हामीले ढिला नगरिकन औपचारिक कार्यक्रमहरू चाहिँ हामीले सुरुवात गर्दै जानेछौँ। हाम्रो समय तालिका अनुसार पहिलो कार्यक्रम भनेको हाम्रो सम्पूर्ण भेला भइसकेका छौँ। भेला भइसके पछाडि अब हामीले यो हिमालयन कर्नर अर्गानिक मार्टको उद्घाटन गर्नेछौँ। कृपया ताली दिनु होला। कृपया हामीले नेपाली उत्पादनहरूको बजारीकरण गर्नको लागि हामीले मार्ट स्थापना गरेका छौँ। नेपाली उत्पादनलाई माया गरौँ। धेरै धन्यवाद छ। नेपालको राष्ट्रिय गाना बजाएर कार्यक्रमको औपचारिक सुरुवात गर्नको लागि विजय सुनलाई मैले आग्रह गर्न चाहे यसमा सहयोग गरिदिनु हुन। श्री नानीबाबु बुढाथोकीज्यू कार्यक्रममा उपस्थित हुनुभएको छ। उहाँलाई पनि आसन ग्रहण गरिदिनु भन्नु चाहिँ मैले अनुरोध गर्न चाहेँ र हाम्रो यस औपचारिक कार्यक्रममा चाहिँ सहभागी हुनको लागि अनुरोध गर्न चाहन्छु। अर्डर नाउका कार्यकारी प्रमुख तथा ब्यालेन्स ग्रुप अफ कम्पनीज प्राइभेट लिमिटेडका अध्यक्ष श्री मदन पन्थज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। साथै यस कार्यक्रममा अतिथिको रूपमा यङ पिएल कन्ट्री कोअर्डिनेटर इन्डस्ट्रियल डेभलपमेन्ट इन्स्टिट्युट साथै हाम्रो जुन मार्टमा चाहिँ हामीले कमन पिपुलको फोटोहरू चाहिँ लगाएका थियौँ उहाँकै फोटोग्राफर पनि भनेर मलाई चिनाउनु होला भनेर भन्नुभएको थियो। उहाँलाई पनि आसन गर्नको लागि रोशन घिमिरेज्यूलाई आसन गर्नको लागि चाहिँ मलाई अनुरोध गर्न चाहन्छु। स्वागत मन्तव्य तथा कार्यक्रमको जानकारी प्रदान गरिदिनु हुन ब्यालेन्स ग्रुप अफ कम्पनी प्राइभेट लिमिटेडका अध्यक्ष तथा अर्डर नाउका कार्यकारी प्रमुख मनोज पन्थज्यूलाई आफ्नो स्वागत मन्तव्य तथा कार्यक्रमको विस्तृत जानकारी राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रज्वलजी। आज यस कार्यक्रममा आफ्नो व्यस्त समय निकालेर उपस्थित भइदिनु भएको सम्पूर्ण महानुभावहरूलाई साधुवाद व्यक्त गर्न चाहन्छु र हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। र स्वागतको साथै ब्यालेन्स ग्रुपको हाम्रो कल्चर छ जय कर्म भन्छौँ हामी। सबै कर्मलाई चाहिँ एउटा सम्मान गर्नुपर्छ भन्ने हेतुले चाहिँ नमस्कार सँगसँगै हामी जय कर्म भन्छौँ। सबैजना जय कर्म अभिवादन गर्न चाहन्छु। आज यस हिमालयन कर्नर अर्गानिक मार्टको उद्घाटन गरी धेरै वर्षपछिको अथक प्रयास पश्चात हजुरहरू माझ अर्गानिक स्टोरको रूपमा ल्याएका छौँ। आफ्नै लाउँ आफ्नै खाउँ आफ्नो देश आफै बनाऊ भन्ने मुख्य उद्देश्यका साथ स्वदेशी उद्यमीहरूको उत्पादनलाई प्रवर्धन तथा बजारीकरणमा सहजीकरण गर्ने पहिलो स्टोरको रूपमा सुरुवात गरिएको हो। नेपालका दूरदराजका गाउँको अर्गानिक उत्पादन, रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने खाद्य सामग्रीहरू, स्थानीय तथा घरेलु खाद्य उत्पादनहरू, नेपाली लत्ता कपडाहरू, हस्तकला, साना तथा घरेलु उद्योगको उत्पादन, महिला उद्यमीको उत्पादन लगायत विभिन्न किसिमका अन्य सामग्रीहरू उपभोक्ताहरूले विद्युतीय तथा भौतिक दुवै माध्यमबाट अर्डर गर्न सकिने सेवाको विस्तार गरेका छौँ। ordernow.com.np राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नेपाली उत्पादनहरूको खरिद गर्न सकिने जानकारी गराउन चाहन्छु। देशको सामाजिक र आर्थिक रूपान्तरणको निम्ति देश तथा विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा साझा प्लेटफर्म अवधारणा अनुरूप गरी के हुन्न र भन्ने मान्यताले अभिप्रेरित गर्दै हिँडे पुगिन्छ र जय कर्मलाई मूल मन्त्रले ब्यालेन्स ग्रुप अफ कम्पनीजले करिब 2 वर्षदेखि कार्य गर्दै आइरहेको छ। हालसम्म करिब 2 वर्षदेखि कार्य गर्दै आइरहेको यो अवस्थामा देश तथा विदेशमा रहेका करिब 150 भन्दा बढी नेपालीहरूको उत्तम विकास, नेतृत्व तथा क्षमता सशक्तिकरण गर्दै आइरहेको जानकारी यस कार्यक्रम मार्फत गराउन चाहन्छु। हाल ब्यालेन्स ग्रुपले 7वटा महत्त्वपूर्ण विधामा परामर्श सेवा प्रदान गर्दै आइरहेको साथसाथै ब्यालेन्स उद्यमशीलता विकास केन्द्र मार्फत प्राइभेट तथा पब्लिक गरी 4वटा ब्रान्ड स्थापना गरिसकेका छौँ। राष्ट्रको चौथो अङ्ग मानिने सञ्चार माध्यममा निकै विकृति आइरहेको अवस्थामा करिब 2 वर्ष अगाडि ब्यालेन्स मिडियाको स्थापना सँगै सामाजिक रूपान्तरणको लागि सकारात्मक तथा खोज पत्रकारिता गर्दै आइरहेका पनि छौँ।
जनमानसमा सहज बन्दै गइरहेको अनलाइन सामग्री खरिद बिक्री गर्न सजिलो प्लेटफर्म अर्डर अनलाइन मार्केटको सुरुवात लकडाउनको चौथो दिन 2076 साल चैत्र 15 मा गरेका थियौँ। यस अर्डर अनलाइन मार्केटको सेवा ordernow.com.np बाट पनि लिन सकिन्छ। ordernow.com.np मा उपभोक्तालाई चाहिने दैनिक उपभोग्य सामग्री सहज किनमेलसँगै आवश्यक परेका विभिन्न सेवाहरू पनि लिन सकिन्छ। नयाँ तथा पुराना सामग्रीहरू सजिलै किनबेच गर्न सकिने यस ordernow.com.np अनलाइन मार्केटको मुख्य उद्देश्य नेपाली उद्यमीको सामग्री विशेष गरी अर्ग्यानिक र पौष्टिक खाद्यान्न देशका विभिन्न ठाउँबाट सङ्कलन गरी घर घरमा पुर्याउने साथै अन्तर्राष्ट्रिय गुणस्तरको बनाई विदेश निर्यातसँगै कृषक तथा उपभोक्ताको दूरी घटाई सपुत मूल्यमा उपलब्ध गर्ने रहेको छ। नेपाली उत्पादनहरूको सङ्कलन, ग्रेडिङ, प्याकेजिङ तथा बजारीकरणको लागि हुम्ला फुड इन्डस्ट्रिज, हिमालयन कर्नर अर्ग्यानिक मार्टसँगै अर्डरनाउले सहकार्य गरी देशका विभिन्न ठाउँ विशेष गरी दूरदराजमा रहेका अर्ग्यानिक स्थानीय उत्पादन उपभोक्ता माझ ल्याएको कुरा अवगत गराउन चाहन्छु। साथै ब्यालेन्स ग्रुप अफ कम्पनीजको अर्को पहल भनेको नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउने मुख्य उद्देश्यले जनताद्वारा जनताको लागि जनता कृषि लिमिटेड पब्लिक कम्पनीको स्थापना गरेका छौँ। यसमा देश तथा विदेशमा रहेका विभिन्न व्यक्तिहरूको संलग्नता रहेको छ। एक स्थानीय निकाय एक उत्पादनको परियोजना सहित सामूहिक कृषि अभ्याससँगै आधुनिक प्रविधिको उच्चतम सदुपयोग गर्ने रहेको छ। हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने। युवाहरूले धेरै पटकको व्यवस्था परिवर्तन भोगिसके पनि जनजीवन जस्ताको तस्तै छ। त्यसैले सबै जनता मिलेर विशेष गरी युवाको नेतृत्वले देशको काँचुली फेर्न सकिन्छ भन्ने हामी विश्वासमा अगाडि बढिरहेका छौँ। आफ्नो व्यापार व्यवसायबाट समाज र देशको हितमा कार्यहरू गरेर हाम्रो यो पुस्ताको योगदान अपरिहार्य रहेको र ब्यालेन्स ग्रुपले सोही कार्यको लागि प्लेटफर्म तयार गरेको छ। कति हेर्नु परदेशको बाटो, सुमसुम्याउ अब आफ्नै देशको माटो भन्दै आजको यस कार्यक्रममा फेरि पनि सबैजनालाई स्वागत तथा साधुवाद अर्पण गर्दै जय कर्म, धन्यवाद। अर्डरनाउको तर्फबाट राजन सिम्फराज्यू तथा हिमालयन कर्नर अर्ग्यानिक मार्टको तर्फबाट श्री दीपक बहादुर बुढाज्यूलाई यो प्रेस विज्ञप्ति सार्वजनिक गरिदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। हिमालयन कर्नर अर्ग्यानिक मार्टका अध्यक्ष श्री दीपक बहादुर बुढाज्यूलाई अनुरोध गर्न चाहन्छु। आजकै यस उद्घाटन समारोहका सभापति महोदय, प्रमुख अतिथिज्यू र सहभागी मित्रहरू सहित पत्रकार बन्धुहरूमा र हिमालयन कर्नर अर्ग्यानिक मार्टको तर्फबाट म हार्दिक नमस्कार टक्राउँछु। संसारमा बोल्ने भन्दा पनि व्याख्या गर्ने भन्दा पनि बदल्नेको आवश्यकता भएको हुनाले म धेरै नबोलिकन एकदम सर्टमा जस्तो खाना त्यस्तो विचार, जस्तो विचार त्यस्तो मन, जस्तो मन त्यस्तो काम, जस्तो काम त्यस्तो परिणाम। यसो हुनाले अर्ग्यानिक खानुपर्छ, अर्ग्यानिक लाउनुपर्छ, अर्ग्यानिक विचार आउँछ, अर्ग्यानिक व्यवहार हुँदै जीवनशैली बन्न सक्छ भन्ने हाम्रो मोटो लिएर करिब 3 वर्ष अगाडिदेखि हामीले काठमाडौँमा अर्ग्यानिक यसरी हिमालका अर्ग्यानिक प्रडक्टहरू बेचिरहेका थियौँ र अर्डरनाउको सहकारी गर्दै जाँदाखेरि अहिले हामी कन्क्लुजनमा के बुझ्यौँ भने नेपालका अधिकांश गाउँका जमिनहरू बाँझाउने, युवाहरू बेरोजगार हुने र नेताहरूले समितिको गीत गाउने यो तालमेल नमिलेको हुनाले हामीले गाउँहरू नेपालका सबै गाउँहरूलाई उत्पादन केन्द्रको रूपमा रूपान्तरण गर्ने, काठमाडौँ जस्ता सहरहरूलाई बजार केन्द्रको रूपमा रूपान्तरण गर्ने। किनभने गाउँमा जमिन भइकन पनि मान्छेहरू भोको बस्नुपर्ने अवस्था र युथहरू विदेश जानुपर्ने अवस्था, सहरमा सम्पन्न भइकन पनि मान्छेहरू जो रोगी भइरहेछन् त्यो ग्यापलाई मेन्टेन गर्नको लागि हामीले सहरमा रहेका मान्छेलाई अर्ग्यानिक खुवाउने, गाउँमा रहेका किसानहरूको उत्पादनलाई त्यो बीजको ब्रोकरको जो छ नि त्यो चेनलाई किन गर्दै
प्रत्यक्ष उपभोक्ताका पुग्ने हिसाबले किसानलाई पनि सजिलो होस् र उपभोक्तालाई पनि सजिलो होस् भन्ने हिसाबले नेपालमै मलाई लाग्छ पहिलोचोटि अर्ग्यानिक मार्टको प्रयास हामीले गरेका छौँ। आदरणीय व्यक्तित्व प्रज्वल पौडेलजी, नेपाली हामी ग्रुपद्वारा सञ्चालित हिमालयन अर्ग्यानिक मार्टमा उपस्थित सम्पूर्ण अतिथिहरू, सहभागी साथीहरू, व्यापारी मित्रहरू, सम्पूर्ण खरिद गर्ने साथीहरू, सबैलाई म हार्दिक अभिनन्दन व्यक्त गर्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म यो कार्यक्रममा मलाई नियुक्त गरेभन्दा ढिलो अर्को कार्यक्रममा थिएँ, त्यस्तो त ढिलो हो। एक ठाउँमा ढिलो हो, सबै ठाउँ ढिलो हुन्छ। म सबै साथीहरूप्रति म क्षमा प्रार्थी छु र निश्चित रूपमा हिमालय कर्नर अर्ग्यानिक मार्ट जुन छ यसको बारेमा सबै साथीहरूले बताइदिनु भएको छ होला। म यसको हार्दिक सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यो हिमालय कर्नर अर्ग्यानिक मार्ट आज सानै ठाउँमा स्थापना भएको छ। यसले देशभरि आफ्नो मार्टहरू फैलाउन सकोस्, राम्रो व्यापार गर्न सकोस्, यसको लागि म मुरी हार्दिक म शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले नेपाली समाजभित्र मार्टहरू बिस्तारै खुल्दै आएका छन् र यसको प्रगतिहरू भइरहेको छ। खास गरी यसको नामैले काफी छ, यसको नामै हिमालयन कर्नर अर्ग्यानिक मार्ट छ र यसले बेच्ने सामानहरू यसका प्रडक्टहरू सबै अर्ग्यानिक हुनेछन् भन्ने मैले विश्वास गरेको छु र खास गरी नेपालका हिमाली भागमा, पहाडी भागमा उत्पादन जस्तो सिधै भारतसम्म पुग्ने गरी यसले काम गर्न सकोस् र यसमा जोइन भएर छुट्टै अर्को एउटा कृषि प्राली छ र कम्पनी पनि छ। यहाँबाट उत्पादन गरेका चिजहरू र कृषकले उत्पादन गरेका चिजहरू यहाँ सिधै आउनेछन्, यहाँको माध्यमबाट सिधै भान्सामा पुग्नेछन् र हामीले भनेका छौँ सबै नेपालीहरूले विषमुक्त खाना पाउनु पर्दछ। सबै नेपालीहरूले भान्सामा जे प्राप्त हुन्छ ती प्राप्त गरेका चिजहरू ढुक्कले र शरीरलाई असर नपर्ने चिजहरू प्राप्त हुनुपर्छ भन्ने यसको जुन महान उद्देश्य छ। यो महान उद्देश्य पुरा गर्नको लागि यो टिम जसरी लाग्नु भएको छ, यो टिम खास गरी विदेशमा रहने र स्वदेशमा रहने साथीहरूको दुई थरी साथीहरूको जुन टिम छ यो अर्ग्यानिक छ र विदेशमा बस्ने नेपालीहरूलाई पनि नेपाल फर्को भन्ने जुन अभियान गर्नुभएको छ यो अभियानले पनि सार्थकता प्राप्त गर्न सक्नेछ र यसरी सार्थकता प्राप्त गरिरहँदा कृषिमा उत्पादन गर्ने उत्पादनशील भूमि समेत खोजेर र ब्यालेन्स मिडिया ग्रुप, त्यसै गरी जनता कृषि फर्म र अरू यसो जोडेका सम्पूर्ण कृषि फर्महरूले यसलाई सहयोग गर्ने र यो मार्फत जुन हरेक नेपालीको भान्सामा तुलमा जुन अर्ग्यानिक पुर्याउन सक्ने यसको महान उद्देश्य साथ यो अगाडि बढेको छ। यो अगाडि बढ्नको लागि तपाईँ हाम्रो सबैको भूमिका रहनेछ र यहाँ रहने साथीहरू जति साथीहरू हुनुहुन्छ आखिरी किन्दा जहाँ पनि किन्ने हो यहीँबाटै खरिद गर्न र सल्लाह र सुझाव दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र म समयमा आउन सकेको म सेवा गर्न दिन्छु र पछिल्ला दिनहरूमा यो हिमालय अर्ग्यानिक मार्टलाई मेरो व्यक्तिगत तर्फबाट र समूहको तर्फबाट राजनीतिक, आर्थिक, भौतिक र नैतिक रूपमा के सहयोग गर्न सकिन्छ त्यो सधैँ सहयोग गर्नको लागि म प्रतिबद्धता व्यक्त गर्दै यहाँ मलाई पछि आउँदा पनि दुई शब्द राखिदिनुभयो। आयोजक मित्रलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो श्रोतालाई यहाँ धन्यवाद दिएर नमस्कार। औपचारिक कार्यक्रमको अन्त्य गर्न र आफ्नो केही कुराहरू राखिदिनु हुन यस कार्यक्रमका सभापति श्री राजेन्द्र त्रिपुराज्यूलाई चाहिँ मैले मञ्चमा निमन्त्रणा गर्न चाहेँ। नमस्कार सबैजनालाई, जय कर्म। गरेकै हुन्न र हिँडे पुगिन्छ, खोजे भेटिन्छ। यहाँ यस कार्यक्रमका अतिथि र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पाहुनाहरू, सञ्चारकर्मी मित्रहरू सबैजनामा हार्दिक नमस्कार
तथा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। तपाईँहरूको व्यस्त समय, विशेष गरी शनिबारको समय एकदमै प्रिसियस हुन्छ, फ्यामिलीसँग अथवा अरू कामहरूमा व्यस्त हुने समयलाई पनि समय दिएर यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अघि नै पूर्ववक्ता साथीहरूले भन्नुभएको जस्तै नेपालमा चाहिँ विशेष गरी गाउँमा उत्पादन भएका सामानहरू र बजारमा आइपुग्ने सामानहरूको बिचमा मूल्यमा पनि निकै ठुलो ग्याप र कतिपय ठाउँ अवस्थामा चाहिँ खोजेको जस्तो अथवा उत्पादन भइरहेका सामानहरूका बजारीकरणका समस्याहरू प्रशस्त देखिन्छ। त्यसैलाई हामीले चाहिँ विशेष गरी यो ब्रिजलाई, यो ग्यापलाई भर्न पर्छ कि भनेर ordernow.com.np मार्फत विशेष गरी हुम्ला फुड र यो हिमालयन कर्नर अर्गानिक मार्टको सहकार्यमा दूर दराजमा उत्पादन भएका सामानहरूलाई कमसेकम उपभोक्ता माझ उचित मूल्यमा उपलब्ध गराउने हेतुले यो मार्ट सुरु गरेका छौँ र अर्डर नाउमा यो लगायत विशेष गरी नेपालमा उत्पादन भएका नेपाली उद्यमीहरू, किनभने हामीले नेपालमै भएका उद्यमीहरूलाई प्रमोट गर्नुपर्छ। एन्टरप्रेन्योर्स आर दि लाइफलाइन अफ द कन्ट्री भनिन्छ। हाम्रो ब्लड भेसल जतिकै हो एन्टरप्रेन्योरहरू, यो देशमा पटक पटक व्यवस्थाहरू परिवर्तन भए, हाम्रा अवस्थाहरू परिवर्तन भएनन्। अब हाम्रो अवस्थाहरू फेर्नलाई, व्यवस्था फेर्न त हामीले धेरै आन्दोलनहरू गर्यौँ, तर अब अवस्थाहरू फेर्नलाई आन्दोलन गर्नुपर्छ। त्यो आन्दोलन भनेको ढुङ्गा मुढा फालेर, टायर बालेर, सडक बन्द गरेर होइन, उत्पादनहरू बढाएर, हाम्रो एन्टरप्रेन्योरसिप, हाम्रो एनर्जीहरू बढाएर, हाम्रो दिमाग, हाम्रो बल, हाम्रो दृष्टि चाहिँ पोजिटिभ थिङ्किङ, पोजिटिभ क्रिएसनमा लगाएर अगाडि बढ्नुपर्छ भन्ने हेतुले लाइक माइन्डेड सबै तह र तबकाका मानिसहरू, देश र विदेशमा रहेका लाइक माइन्डेड मानिसहरूलाई चाहिँ एक ठाउँमा ल्याएर भेला गरेर यो ब्यालेन्स ग्रुप अन्तर्गत यसलाई चाहिँ एउटा बृहत मुभमेन्ट, इकोनोमिक चेन्जिङ मुभमेन्टको रूपमा लिएर आउनको निमित्त यो प्रयास गरिएको छ। विशेष गरी रोशनजीले भन्नुभयो, दिस इज अल फर द कमन पिपल। कमन पिपलहरूको लाइफस्टाइल सुधार भयो भने, कमन पिपलहरूले आफ्नो जिन्दगीमा परिवर्तन फिल गर्न सक्यो भने मात्रै त्यो देशमा डेमोक्रेसी आएको, प्रजातन्त्र आएको अथवा त्यो देशले राम्रो व्यवस्था शासक पाएको भन्ने मापन हुन्छ। 2-4 जना मान्छे, 50-60 जना मान्छे, 200-500 मान्छे धनी भएर अथवा धनी भएका धनी हुँदै जाने, गरिबहरू झन् गरिब हुँदै जाने अवस्थाको अन्त्य गर्नको निम्ति सबै कमन पिपलहरूलाई एउटा प्लेटफर्म दिएर एभ्रीबडी सुड गेट द इक्वल अपर्च्युनिटी भन्ने नारालाई चाहिँ आत्मसात गर्नको लागि यो ग्रुपले यो इनिसिएसन लिएको छ। यसमा सबै तपाईहरू, सबैजनाको, पत्रकारहरू, समाजका सबै तह र तबकाका कमन पिपलहरूको पनि साथ पाउने अपेक्षाका साथ आज यस कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। र केही गिफ्ट ह्याम्परहरू दिँदै हुनुहुन्छ, त्यो पनि लिइदिनु होला। र हाम्रो मकैको ठेटो मकै घरले उपलब्ध गराएको केही मकैका परिकारहरू र विशेष गरी हिमालयन अर्गानिक मार्ट र हुम्ला फुडले चाहिँ हामीलाई चाहिँ अफर गर्नुभएको चाहिँ मार्सीको खिर चाक दिएर गइदिनु होला भन्ने अनुरोधका साथ यो कार्यक्रम यही अन्त्य भएको म घोषणा गर्न चाहन्छु।